नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य खबरबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शनको सूचनापछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा। चितवनमा डेङ्गुका कारण एकजनाको मृत्यु, राष्ट्रव्यापी प्रकोप घोषणा गर्न पत्रचार। राजधानीको गोठाटारमा हत्या गरिएका मोहम्मदसँग जोडिएको 15 वर्षको राजधानीको गोलीकाण्ड। 10 वर्ष अगाडि उनको समूहले मारेको थियो बलराम पटुवाललाई। सरकार र अनसनरत डाक्टर केसीका प्रतिनिधि बीच वार्ता सुरु। निर्वाचन आयोगले तोकेको 7.5 लाख जरिवाना अस्वाभाविक र हास्यास्पद भएको भरतपुरकी मेयर रेणु दाहालको भनाई। भदौ महिनामा मात्रै नेपालबाट 2.5 अर्बको बिजुली निर्यात, 4 महिनामा 7 अर्ब आम्दानी। बैंक कर्जाको ब्याज दर 18% सम्म पुग्यो, ऋणीलाई तनाव। कुन बैंकको ब्याज दर कति, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। देशभर मौसम आंशिकदेखि सामान्य बदली, केही ठाउँमा चट्याङसहित वर्षाको सम्भावना। र रुसको नियन्त्रणमा रहेको पूर्वी युक्रेनमा भीषण विस्फोट, दर्जनौंको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन हुने सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्च अदालत सुरक्षा स्रोतका अनुसार वीर गोर्खाली अभियान, नेकपा एमाले निकट अनेरा व्यूह र 100 ग्रुपमा आबद्ध युवाले प्रदर्शन गर्ने सूचनापछि प्रहरी परिचालन गरिएको हो। गत वर्ष जबरा विरुद्ध नेपाल बारले गरेको प्रदर्शनको विरोधमा 100 ग्रुपले हस्तक्षेप गरेको थियो। यसपालि पनि त्यो हुन सक्ने सूचनापछि सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। 100 ग्रुप, अनेरा व्यूह, कोले नेपालको झण्डा लिएर प्रदर्शन गर्ने सूचना छ। त्यो प्रदर्शन हुने सूचना भएकाले सुरक्षा व्यवस्था कडा पारिएको हो, सुरक्षा स्रोतले भनेको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत आएर कार्यभार सम्हाल्ने जबराले प्रयास गरेका छन्। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले जबरामाथि महाभियोग लगाउन 9 आधार र 2 सुझावसहित प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएसँगै जबराले भने सर्वोच्च फर्किने सूचना पठाएका थिए। सर्वोच्च प्रशासनलाई सूचना पठाएर जबराले आफू विरुद्धको महाभियोग निष्क्रिय भएको भनेका थिए। सर्वोच्चका न्यायाधीश, नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले जबराको निलम्बित अवस्थामा नै न्यायालयको नेतृत्व सम्हाल्ने भनाइको विरोध गरिरहेका छन्। जबरालाई भने सरकारले सुरक्षाकर्मी परिचालन गरेर बालुवाटार स्थित निवासबाट बाहिर निस्किन दिएको थिएन। सर्वोच्चमा पनि कडा सुरक्षा व्यवस्था गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले काठमाडौँ उपत्यका लगायत देशभर डेङ्गु संक्रमण अत्याधिक विस्तार भएको निष्कर्ष निकाल्दै राष्ट्रव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरेको छ। नियन्त्रणका लागि र्यापिड एक्सन प्लान बनाउन पनि ईडीसीडीले मन्त्रालयलाई आग्रह गरेको छ। ईडीसीडी महामारी हेर्ने सरकारको आधिकारिक निकाय हो। पछिल्लो दिनमा डेङ्गुको संक्रमण देशव्यापी बनेको छ। सोमबारसम्म देशभर 17,494 जनामा डेङ्गु पुष्टि भएको छ। डेङ्गुले यो वर्ष 21 जनाको मृत्यु भइसकेको छ। उपत्यकाका 3 जिल्लामा मात्रै कुल संक्रमणको 58.67% संक्रमित छन्। काठमाडौँमा पछिल्लो 19 दिनमा सबैभन्दा बढी 3,910 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुरलाई उछुन्दै अब मुलुककै सबैभन्दा बढी डेङ्गु संक्रमित भएको जिल्ला काठमाडौँ भएको छ। त्यसमा पनि काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी संक्रमण छ। ईडीसीडीका कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दालले भन्नुभयो, जुलाई अघिसम्म खासै डेङ्गु थिएन। संक्रमणले बिस्तारै गति लिँदै सेप्टेम्बरदेखि व्यापक भएको हो। ललितपुरमा सेप्टेम्बरको 19 दिनमा 3,220 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण बढेसँगै अस्पतालमा बिरामीको चाप अत्याधिक बढेको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउने मध्ये 90% डेङ्गुका बिरामी छन्। यस्ता बिरामीले अस्पतालका बेड भरिएका छन्। अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले हरेक घरमा डेङ्गुका बिरामी रहेको भन्दै अझै जोखिम बढ्न सक्ने बताउनु भयो। स्वास्थ्य कर्मीहरूले डेङ्गु संक्रमणका लागि अभियान नै सञ्चालन गर्नुपर्ने सुझाव दिइरहँदा सरकारले भने पर्याप्त पहल गर्न सकिरहेको छैन। यसपटक 40 वर्ष मुनिको पनि मृत्यु भएको देखिएको छ। यो खतराको घण्टी हो। प्रमुख दालले भन्नुभयो, यदि हामीले लाङखुट्टेको प्रजनन स्थल खोजेर नष्ट गरेनौँ भने यसपालि पहिलेको दाँजोमा सर्वाधिक केस र मृत्यु देखिन्छ भने 2-3 वर्षमा काठमाडौँ उपत्यकामा भएको महामारी थेक्न नसक्ने हुन्छ। यसपटक संक्रमण र मृत्युको सबै रेकर्ड तोडिने चेतावनी दिँदै डाक्टर दालले थप भन्नुभयो, आगामी 1.5 महिनासम्म संक्रमण जारी रहन्छ।
पूर्वी चितवनको रत्नपुरमा डेङ्गु रोगबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रत्नगर 27 वर्षीय पुरुष रहेका छन्। उनको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। अस्पतालका फिजिसियन डाक्टर आलोक प्रधानका अनुसार डेङ्गु संक्रमण पुष्टि भएर उपचारका क्रममा उनको मृत्यु भएको हो। अध्ययनका क्रममा काठमाडौँ बस्दै आएका उनमा ज्वरोको कारण पुरानो मेडिकल कलेजमा भर्ना भएका थिए। अस्पतालमा हालसम्म 419 जनामा डेङ्गुको संक्रमण पुष्टि भएको छ। 2877 जनाको नमुना परीक्षणका क्रममा उनीहरूमा डेङ्गु देखिएको हो। जिल्लामा भेटिएका डेङ्गुका बिरामीमध्ये 62 जनाको ठेगाना नखुलेको र 106 जना जिल्ला बाहिरका रहेका छन्। एक हप्तादेखि चिकित्सा क्षेत्रको सुधारसहित विभिन्न 7वटा माग राखेर आमरण अनसनमा बस्नुभएका चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति झन जटिल हुँदै गएपछि सेती अञ्चल अस्पतालले सुविधा सम्पन्न अस्पतालमा लैजान सल्लाह दिएको छ। अनसन बसेको दोस्रो दिनदेखि नै डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। औषधि सेवन नगर्दा उहाँको स्वास्थ्य स्थिति गम्भीर भएकाले प्रादेशिक अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै उहाँलाई विशिष्ट स्वास्थ्य सुविधा भएको अस्पतालमा लैजान सामाजिक विकास मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग र संघीय स्वास्थ्य मन्त्रालयलाई जानकारी पठाएको छ। 2064 असार 20 गते अनाम नगर धोबी खोलामा साँझ बाराका बलराम पटुवाको गोली हानी हत्या भयो। प्रहरीले तत्कालै लाल मोहम्मद र पप्पू गुप्तालाई पक्राउ गर्यो। मृतक सहित उनीहरू नेपालमा नक्कली भारतीय नोट चलाउने गिरोह रहेको प्रहरीको दाबी थियो। भारतको गुप्तचर रको राडरमा पनि उनीहरू थिए, तर पटुवाको हत्या पछाडिको कारण समूहकै आन्तरिक किचलो र विश्वासघात रहेको प्रहरीको दाबी थियो। उक्त घटनामा संलग्न तथा योजनाकार भनिएका मुन्ना खान भनिने इल्ताफ हुसेन खान र वाहिद खान तत्कालै पक्राउ परेनन्। इल्ताफ 2 वर्षपछि समातिए, वाहिदा समातिन भने लामो समय लाग्यो। हिजो गोठाटारमा मारिएका लाल मोहम्मद जेलबाट छुटेपछि मात्र वाहिद पक्राउ परेका थिए। 10 वर्ष जेल बसेर 2074 सालमा छुटेका लाल मोहम्मदकै सहयोगमा वाहिद पक्राउ परेका थिए। लाल मोहम्मदले आफूलाई जेलबाट चाँडै छुटाउन पहल नगरेको रिसमा वाहिदलाई पक्राउ गर्न सहयोग गरेको प्रहरीको दाबी थियो। 2074 असोज 30 गते वाहिद गोकर्णेश्वरबाट पक्राउ परे। उनी त्यहाँ गार्मेन्ट फ्याक्ट्री चलाइरहेका थिए। वाहिदले आफू विजय कुमार श्रीवास्तव भएको नागरिकता पेश गरे पनि सर्लाही जिल्ला प्रशासनले उक्त नागरिकता झुटो रहेको जवाब पठाएपछि प्रहरीलाई अनुसन्धान गर्न सजिलो भएको थियो। प्रहरीका अनुसार वाहिदले आफू पक्राउ पर्ने डरले अर्कै नामले चिनाएर गोकर्णेश्वरमा बसिरहेका थिए। जेलबाट छुटेपछि लाल मोहम्मद पनि काठमाडौँको गोठाटारमा गार्मेन्ट फ्याक्ट्री चलाएर बसिरहेका थिए। उनी लाल मोहम्मदको सोमबार साँझ गोठाटार स्थित घर अगाडि गोली हानी हत्या भएको छ। गाडी रोकेर ओर्लिए लगत्तै एक व्यक्तिले उनलाई लखेट्दै गाडीको वरिपरि घुमाएर गोली हानेका थिए। त्यसपछि उनीहरू त्यहाँबाट भागेका थिए। टाउकोमा गोली लागेका लाल मोहम्मदको उपचारको क्रममा राति नै मृत्यु भएको थियो। घटनास्थलबाट एउटा पिस्तौल बरामद भए पनि घटनामा संलग्नहरू पक्राउ पर्न सकेका छैनन्। नक्कली भारतीय नोटको कारोबारमा संलग्नको हत्यामा यसअघि भारतीय गुप्तचर रको भूमिका देखिँदै आएको छ, तर लाल मोहम्मद प्रकरणमा प्रहरीले यकिन गर्न सकेको छैन। आफ्नै समूहबाट पनि मारिएको हुन सक्ने आशंका प्रहरीको छ। यसअघि नक्कली भारतीय नोट कारोबारमा संलग्न रहेको दाबी गरिएका युनिस अन्सारीलाई काठमाडौँको जेलभित्रै गोली प्रहार भएको थियो। जमिम शाहदेखि नेपाल मुस्लिम इतिहाद सङ्घका अध्यक्ष फैजान अहमदको काठमाडौँमा दिनदहाडै गोली हानी हत्या भएको थियो। उनीहरू पनि नक्कली भारतीय नोट कारोबारमा संलग्न रहेको दाबी हुने गरेको थियो। दसैँ नजिकै गर्दा सिन्धुलीमा चोरीका घटना बढ्न थालेको छ। जङ्गलमा चराउन लगेको खसी चोरी गरेर सिन्धुली माडी बजारमा बिक्री गर्न लागेको अवस्थामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। कमलामाई नगरपालिका 5 सिलामेका शङ्कर श्रेष्ठको खसी चोरेर बजारमा ल्याई बिक्री गर्न लाग्दा प्रहरीले खसी र 3 जना चोरलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा कमलामाई नगरपालिका 8 का 21 वर्षीय सुरेन्द्र घलान, 27 वर्षीय रामबहादुर वाइवा र अर्का 1 जना रहेका छन्। 4 दिन अगाडि जङ्गलमा चराउन लगेको खसी हराएपछि श्रेष्ठले प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीकै आधारमा प्रहरीले खसी र चोरलाई पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाएको सिन्धुली प्रहरीका डीएसपी हरिकृष्ण केसीले जानकारी दिनुभयो। प्रहरीले दसैँ नजिकिएसँगै खसी तथा अन्य धनमाल चोरी गर्ने गिरोह सक्रिय हुन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। ट्राफिक प्रहरीले चाडपर्वमा लामो दूरीका सवारी साधनलाई लक्षित गरी उपत्यकाका सबै नाकामा विशेष जाँच गर्ने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले चाडपर्वको अवसरमा सवारी साधनबाट हुन सक्ने ठगी र यात्रुलाई सहजै गन्तव्य स्थलसम्म पुग्ने वातावरण निर्माण गर्न नाकाहरूमा विशेष चेकिङ गर्ने व्यवस्था गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले थानकोट, नागडुङ्गा, जगाती, फपिङ, बाइपास, बालाजु लगायतका स्थानमा लामो दूरीका सवारी साधनलाई विशेष जाँचको व्यवस्था गरिएको जानकारी दिनुभयो। ट्राफिक प्रहरीले चाडपर्वका अवसरमा उपत्यकाभित्र 35 स्थानमा नियमित जाँच, मापासे जाँच, सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गर्ने भएको छ। ट्राफिक प्रहरीले छतमा यात्रु तथा माल सामान राख्न नदिने, क्षमताभन्दा बढी यात्रु राख्न नदिने, सवारी साधनको अवस्था जाँच गर्ने, यात्रुले अपनाउनु पर्ने सुरक्षा सावधानी बारे जानकारी गराउने भएको छ।
धनगढीमा 9 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोली बीच मंगलबार काठमाडौँमा वार्ता सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा वार्ता सुरु भएको डाक्टर केसीका सहयोगी पित्तम सुवेदीले जानकारी दिनुभयो। यसअघि दुई टोली बीच आइतबार भएको वार्ता निष्कर्षविहीन बनेको थियो। स्वास्थ्य मन्त्रालयका टोलीसँग केसीका प्रतिनिधि सोमबार पनि अनौपचारिक छलफलमा जुटेका थिए। सरकारले केसीसँग संवाद गर्न गत शुक्रबार वार्ता टोली गठन गरेको थियो। सरकारले कार्यालयका सचिव रामप्रसाद घिमिरेको संयोजकत्वमा वार्ता टोली गठन गरेको जनाइएको छ। नेपाली महिला फुटबल टिमका 3 खेलाडीले राष्ट्रिय टिमबाट औपचारिक सन्यासको घोषणा गरेका छन्। साफ महिला च्याम्पियनसिपको फाइनलपछि उनीहरूले सन्यासको घोषणा गरेका हुन्। सन्यासको घोषणा गर्नेमा डिफेन्डर पुनम जर्दा मगर र मिडफिल्डर दुवै दिपा राई र इन्दिरा राई रहेका छन्। उनीहरूलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम निम्वाङ र राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले एन्फा ब्याज कोट लगाएर बिदाई गर्नुभएको हो। निर्वाचन आयोगले गत स्थानीय चुनावको खर्च विवरण बुझाउन ढिलाइ गर्ने वा नबुझाउने उम्मेदवारलाई जरिवाना तोक्दै हिजो सूचना निकालेको छ। जरिवानाको रकम देखेर जनप्रतिनिधि तथा उम्मेदवारहरू आश्चर्यमा परेका छन्। आयोगले देशभरका 6वटै महानगरपालिकाका मेयर तथा उपमेयरका लागि 7.5 लाख जरिवाना तोकिदिएको छ। त्यस्तै उपमहानगरपालिकाका मेयर र उपमेयरले 5 लाख रुपियाँ तिर्नुपर्ने आयोगको सूचनामा उल्लेख छ। अबको 6 महिनाभित्र तोकिएको जरिवाना नतिरेको खण्डमा जननिर्वाचित प्रतिनिधिलाई पदबाटै हटाइदिने चेतावनी समेत आयोगले दिएको छ। खर्च विवरण बुझाउन ढिलाइ गरेको बहानामा आयोगले यसरी लाखौं जरिवाना ठटाउन खोजेपछि जनप्रतिनिधिहरू आत्तिएका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आयोगको सूचना हेरेर अचम्मित भएको बताउनुभयो। पहिले पनि निर्वाचन धेरै आएर गए तर यस्तो जरिवाना सुनिएको थिएन। उहाँले भन्नुभयो, आयोगले गर्न खोजेको के हो बुझ्न सकिएन। उहाँले तोकेको जरिवाना रकम अस्वाभाविक रहेको उल्लेख गर्नुभयो। निर्वाचन खर्चको सीमा भन्दा पनि बढी जरिवाना तोकिनु हास्यास्पद रहेको उहाँको भनाइ छ। दाहालले भन्नुभयो, ढिलो बुझाएका आधारमा 7.5 लाख रुपियाँसम्म जरिवाना लगाउने कुरा न्यायोचित छैन। यो एकदमै गलत हो। यस विषयमा निर्वाचन आयोगलाई प्रश्न गर्नुपर्छ भन्ने लागेको छ। उहाँले चुनाव पछिको कामको चटारोले केही दिन खर्च विवरण बुझाउन ढिलाइ भएको उल्लेख गर्नुभयो। बुझाउँदै नबुझाएको त होइन, केही ढिलाइ मात्र भएको हो। उहाँले भन्नुभयो, कामको प्रेसरले गर्दा पनि यतातिर ख्याल भएन, तर 2-4 दिन ढिला भयो भनेर यत्रो जरिवाना राख्न खोज्नु अन्यायपूर्ण छ। जरिवाना गर्ने नै भए सांकेतिक हुनुपर्ने उहाँको भनाइ छ। केही दिन ढिला गरेकोमा सांकेतिक रूपमा थोरै रकम तोकिएको भए केही थिएन, तर यत्रो रकम जनप्रतिनिधिले कहाँबाट ल्याउने, भ्रष्टाचार गर कमिसन खाऊ भन्न खोजिएको हो, प्रश्न गर्नुभएको छ। नेपालले चालु आर्थिक वर्ष 2079-80 को दोस्रो महिना भदौमा 2 अर्ब 42 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत हुन नसकेको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत निर्यात गरी भदौमा 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपियाँ आम्दानी गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री गर्न थालेको हो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ, असार, साउन र भदौसम्म 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7 अर्ब 19 करोड 86 लाख रुपियाँ आर्जन गरेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने भएकाले 4 महिनाको अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 49 करोड 91 लाख रुपियाँ भारू भित्रिएको छ। भदौमा मात्र विद्युत बिक्रीबाट 1 अर्ब 51 करोड 5 लाख रुपियाँ भारू आम्दानी भएको छ। हरेक महिना विद्युत निर्यात बढ्दा यसबाट प्राप्त हुने रकम नेपालको विदेशी मुद्रा सञ्चिति र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ। चालु आर्थिक वर्षमा विद्युत निर्यातबाट करिब 16 अर्ब रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेका छौँ। मङ्सिरको पहिलो हप्तासम्म विद्युत निर्यात गर्न सकिन्छ भने जेठपछि फेरि निर्यात सुरु हुँदा लक्ष्य पूरा हुने अनुमान गरेका छौँ, कार्यकारी निर्देशक घिसिङले भन्नुभयो। अब चाडपर्व पनि सुरु हुन लागेकाले उद्योग कल कारखाना बन्द हुँदा आन्तरिक खपत केही कम हुन्छ, तर हाम्रो उत्पादन भने पूर्ण क्षमतामा हुने हुँदा करिब 200 मेगावाट थप विद्युत निर्यातको सहमतिका लागि प्रस्ताव पठाएका छौँ। भारतीय पक्षबाट थप विद्युत निर्यातका लागि छिट्टै सहमति दिनेमा विश्वस्त छौँ, घिसिङले भन्नुभयो। आईएक्समा 24 घण्टामा 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। प्राधिकरणले भदौमा निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 80 पैसा रहेको छ। 4 महिनाको औसत दर प्रति युनिट 9 रुपियाँ 23 पैसा रहेको छ।
बागलुङको ताराखोला गाउँपालिकाले कृषि उत्पादनमा आत्मनिर्भर बन्न सक्रिय भएको छ। कृषकलाई बढीभन्दा बढी कृषि क्षेत्रमा र उत्पादन बढाउन कृषकमुखी कार्यक्रमलाई प्राथमिकता दिएको छ। गाउँपालिकाले बसाइसराई रोक्न र बाँझो जमिनमा खेतीपाती गर्ने कृषक प्रोत्साहन कार्यक्रम ल्याएको ताराखोला गाउँपालिकाका कृषि शाखा प्रमुख कृष्ण खर भट्टराईले जानकारी दिनुभयो। यस कार्यक्रम अन्तर्गत अब गाउँपालिकाले कृषकले जति धेरै जमिनमा खेती गर्छन् उसलाई उति नै धेरै प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको छ। कृषकले बाँझो जमिनमा खेतीपाती गरे बापत गाउँपालिकाले प्रतिरोपनी 2000 रुपियाँ उपलब्ध गराउने गरेको छ। गाउँपालिकाले कृषकका लागि निकै राम्रो कार्यक्रम ल्याएको छ। उहाँहरूलाई चाहिने आवश्यक सहयोगसँगै जति धेरै क्षेत्रफलमा कृषि गर्नुहुन्छ उति धेरै भत्ता समेत पाउनुहुनेछ। अहिले प्रतिरोपनी रु 2000 का दरले प्रोत्साहन भत्ता दिने भएको छ। उहाँले भन्नुभयो, बसाइसराईले पालिकाभित्र रहेका खेतीयोग्य जमिन बाँझिँदै गएपछि उत्पादन समेत निकै कम भएको उहाँको भनाइ छ। उत्पादन बढाउनका लागि यो कार्यक्रम ल्याइएको भन्दै यसले कृषकलाई खेती गर्नतर्फ आकर्षित गर्ने उहाँले बताउनुभयो। उहाँले बाँझो जमिनमा खेती विस्तार गरी कृषिमा पालिका आत्मनिर्भर बन्ने लक्ष्य राखेको बताउनुभयो। तरलता अभावपछि बैंक कर्जाको ब्याज दर उच्च बिन्दुमा पुगेको छ। क वर्गको वाणिज्य बैंकहरूले प्रदान गर्ने कर्जाको ब्याज दर नै 18% हाराहारी पुगेको छ। उसो त असोज महिनाका लागि वाणिज्य बैंकहरूले निक्षेपमा नै अधिकतम 12.13% ब्याज दर प्रदान गरिसकेका छन्। सामान्य बचतमा नै 6 देखि 8% ब्याज दर प्रदान गरेका बैंकहरूले मुद्दती निक्षेपमा 12.13% ब्याज दर प्रदान गरेका छन्। अघिल्लो महिना जस्तो ब्याज दर मुद्दती निक्षेपमा बैंकहरूले 11.03% दिएका थिए। तर असोज महिनाका लागि एकाएक बैंकहरूले ब्याज वृद्धि गरिदिएपछि बजारमा तरङ्ग नै मच्चिएको छ। नयाँ ऋण लिन चाहनेहरू तर्सिन पुगेका छन् भने पुराना ऋणीहरू उच्च ब्याज दरको चपेटामा परेका छन्। यसैको भद्र सहमति तोड्दै नेपाल बैंकर संघले असोज महिनाका लागि ब्याज दर निर्धारणको अधिकार बैंकरलाई नै छाडिदिएको छ। बैंकरले आफू खुसी ब्याज दर निर्धारण गरे, तथापि राष्ट्र बैंकको नीति एकपटकमा कायम ब्याज दरको बढीमा 10%ले मात्र थपघट गर्न पाउने प्रावधानका कारण बैंकरले असोज महिनाका लागि 10%ले मात्र ब्याज दर बढाएका छन्। बढेको ब्याज दर अनुसार मुद्दती निक्षेप को ब्याज दर 12.13% पुगेको छ। थप रेमिटान्स खातामा बैंकरले 1% सम्मले बढी ब्याज दर दिन पाउँछन्। उसो हुँदा निक्षेपको ब्याज दर 13.13% सम्म पुग्छ। बचतमा नै 13.13% सम्मको ब्याज दर प्रदान गर्नु परेपछि बैंकहरूको कस्ट अफ फन्ड लगानी नै बढ्दा त्यसको सोझै असर यता कर्जाको ब्याज दरमा परेको छ, जसको खर्च उठाउन र आफ्नो नाफा बुक गर्न पनि बैंकरले कर्जामा 18% सम्म ब्याज दर लगाउन थालेका छन्। 26 वटा वाणिज्य बैंकहरूमध्ये अधिकांश बैंकरले आफ्नो कायम प्रिमियममा 6 देखि 7.50% सम्म प्रिमियम जोडेर कर्जाको ब्याज दर लगाउने गरेका छन्। सनराइज बैंकले साउन महिनाकै बेस रेट कायम गर्दा असोज महिनाका लागि पनि 10.81% कायम गरेको छ। तर बैंकले प्रदान गर्ने विविध घर कर्जा, गाडी कर्जासँगै व्यावसायिक तथा शैक्षिक कर्जामा समेत बेस रेटमा थप 7% सम्म प्रिमियम जोडेर लिने जनाएको छ। बैंकले कायम गरेको बेस रेटमा 7% नै प्रिमियम लिएर कर्जाको ब्याज दर 17.81% पुग्ने देखिन्छ। यद्यपि साउन महिनाका लागि बैंकले कायम गरेको स्प्रेड रेट भने 4.34% मात्र रहेको छ। त्यस्तै 10.55% बेस रेट रहेको सिटिजन्स बैंकले लगानीमा 4.75% देखि 7% सम्म प्रिमियम चार्ज गर्ने गरेको छ। यसो हुँदा बैंकको कर्जाको ब्याज दर 17.55% पुग्न सक्छ। एनसीसी बैंकले साउन महिनाका लागि 10.52% बेस रेट तोकेको छ, जसमा बैंकले प्रस्ताव गरेको 4 देखि 7% प्रिमियम थपिए कर्जाको ब्याज दर 17.52% पुग्छ। तर बैंकले कर्जामा अधिकतम 14.79% सम्म मात्र ब्याज लिने जनाएको छ। त्यस्तै 10.29% बेस रेट रहेको कुमारी बैंक, 10.73% बेस रेट तोकिएको सिभिल बैंक, 10.27% बेस रेट तोकिएको हिमालयन बैंक, 10.04% बेस रेट तोकिएको एनआईसी एसिया बैंक र बैंक अफ काठमाडौँको समेत तोकिएको 4.7% प्रिमियम थपिए कर्जाको ब्याज दर 17.50 हाराहारी पुग्ने देखिन्छ। यद्यपि बैंकरले कर्जाको ब्याज दर निर्धारण गर्दा राष्ट्र बैंकले तोकिदिएको 4.4% को स्प्रेड दरको सीमालाई भने बैंकरले ख्याल गर्नुपर्ने हुन्छ। बैंकरले निक्षेपमा दिने अधिकतम ब्याज दर र कर्जामा लिने ब्याज दरको अन्तर बढीमा 4.4% सम्म राख्न सक्छन्। कैलालीमा बाढीले नागरिकको जीवन मात्र होइन पशु चौपायाको जीवन पनि समस्यामा पारेको छ। जिल्लामा बाढीका कारण विस्थापित नागरिक भोकै बस्नु परेको छ भने पशु चौपाया समेत आहाराको अभावमा समस्यामा परेका छन्। जिल्लाको भजनीमा शनिबार आएको बाढीले सयौं परिवार वस्तुभाउ सहित सडकमा बसिरहेका छन्। सडकमा मानिससँगै सयौं वस्तुभाउ पनि सडकमा बाँधिएका छन्। बाढीका कारण 3 जनाको ज्यान गएको छ। बाढीमा डुबेर भजनी नगरपालिका 8 गोडा चौरका 55 वर्षीय कालुराम चौधरी र वडा नम्बर 9 का 25 वर्षीय विनोद राजीको मृत्यु भएको छ। त्यस्तै
धनगढी उपमहानगरपालिका 13 कि 19 वर्षीय नवीना चौधरीको पनि डुबेर मृत्यु भएको छ। बाढीले सबैभन्दा बढी भजनीका नागरिकको जनजीवन अस्तव्यस्त बनाएको छ। घर बाढीमा डुबेको छ। घरमा भएका अन्नपात लुगा कपडा बाढीमा बगेका छन् भने धान लगाएको खेत पनि डुबान र कटानले क्षति भएको छ। बाढीले विस्थापित भएका नागरिकलाई आफ्नो पेट भर्न र वस्तुभाउलाई के खुवाउने भन्ने पिर परेको छ। सडकमा बसेका नागरिक चाउचाउ र चिउराका भरमा बसेका छन् भने वस्तुभाउलाई खुवाउने आराको जो गर्न सकेका छैनन्। आज देशभर सामान्य बदली रही केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले अहिले देशभर आंशिकदेखि सामान्य बदली रही देशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि सोही मौसमी प्रणाली कायम रहनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा शक्तिशाली भूकम्प गएको छ। सन् 1985 र सन् 2017 का 2 ठूला भूकम्पको वार्षिक उत्सवमा मेक्सिकोको सिटीमा 100 माइल टाढाको भवन हल्लाउँदै पश्चिमी मेक्सिकोमा शक्तिशाली भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन निकायले 7.4 रेक्टर स्केलको भूकम्प गएको छ भने पनि अमेरिकी भूगर्भ सर्वेक्षणले 7.6 रेक्टर स्केलको अनुमान गरेको छ। भूकम्पको केन्द्रबिन्दु प्रशान्त महासागरको तटमा रहेको मिचोआकान राज्यको कोल्को मानबाट 69 किलोमिटर दक्षिणमा र मेक्सिको सिटीबाट 100 किलोमिटर पश्चिममा रहेको भूकम्पविदहरूले बताएका छन्। मेक्सिको सिटीको भूकम्पको अलार्म राजधानीले आपतकालीन प्रकोप अभ्यास गरेको 1 घण्टा 9 बजेको थियो, जसले मानिसहरूलाई फेरि सडकमा बाहिर पठायो। हालसम्म घटनाको क्षतिको विवरण आइसकेको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले मुलुकमा कोरोना महामारी सकिएको घोषणा गरेका छन्। कोरोना संक्रमणबाट मर्ने नागरिकहरूको संख्या बढ्दै गए पनि राष्ट्रपति बाइडेनले यस्तो घोषणा गरेका हुन्। बाइडेनले अझै समस्या भए पनि परिस्थिति तीव्र रूपमा सुधार भइरहेको बताएका छन्। हामी अझै पनि समस्यामा छौँ तर अवस्था सुधार उन्मुख छ, उनले भनेका छन्। सीबीएसमा 60 मिनेटसँगको अन्तर्वार्तामा बाइडेनले भाइरस नियन्त्रण गर्न अमेरिकाले अझै धेरै काम गरिरहेको बताएका छन्। बीबीसीका अनुसार उनले अन्तर्वार्ताका क्रममा भनेका थिए, यदि तपाईँले याद गर्नुभयो भने कसैले मास्क लगाएका छैनन्, सबैजना ठिकठाक देखिन्छन्। जहाँसम्म मलाई लाग्छ यो परिवर्तन हुँदैन। गत वर्ष विश्व स्वास्थ्य संगठनका प्रमुखले महामारीको अन्त्य दृश्यमा मात्र भएको बताएका थिए। सोही भनाइलाई आधार मानेर बाइडेनले यस्तो भनेका हुन सक्छन्। यद्यपि अमेरिकामा बाइडेनले घोषणा गरे जस्तो कोरोना महामारी सकिएको भने छैन। अहिलेसम्म अमेरिकामा कोरोना संक्रमणका कारण 10 लाख भन्दा धेरै मानिसको मृत्यु भएको छ। अहिले पनि अमेरिकामा दैनिक मृत्यु हुनेको संख्या भने बढिरहेको छ। पूर्वी युक्रेनी सहर दोनेस्कसमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा 13 जनाको मृत्यु भएको छ भने कयौं घाइते भएका छन्। यी क्षेत्र रुसी समर्थित विद्रोहीको नियन्त्रणमा छ। रुसी समर्थित मेयरले आक्रमणको लागि युक्रेनलाई दोष दिएका छन्। एलेक्सी कुलेमजिनले युक्रेनको गोलाबारीका कारण धेरै जनाको मृत्यु भएको बताएका छन्, तर अहिलेसम्म युक्रेनबाट यसबारे कुनै प्रतिक्रिया आएको छैन। दोनेस्कसमा सन् 2014 देखि रुस समर्थित विद्रोहीले कब्जा जमाएका छन्। स्थानीय अधिकारीहरूका अनुसार दोनेस्कसको विभिन्न जिल्लामा 150 mm गोलाहरू प्रहार गरिएको थियो। यो हमला सहरको पश्चिमी क्षेत्रको एउटा गाउँबाट गरिएको हो। स्थानीय नेताले युक्रेनले जानी बस स्टप, पसल र ब्याङ्कमा सर्वसाधारणलाई निशाना बनाएको आरोप लगाएका छन्। फेब्रुअरीमा सुरु भएको लडाईँमा रुसी सेनाले दोनेस्कसको दक्षिणी क्षेत्रसम्म कब्जा गरेको थियो, तर सहरको भित्री भागबाट युक्रेनी सेनाहरूलाई पछाडि धकेल्न उसले निकै सङ्घर्ष गर्नु परेको थियो। उता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भनेका छन्, हामीले अर्को चरणको तयारी गरिरहेका छौँ। युक्रेन पूर्ण रूपमा स्वतन्त्र रहनेछ। युक्रेनले सोमबार रुसले आणविक ऊर्जा केन्द्रमा आक्रमण गरेको आरोप लगाएको छ। यो केन्द्र युक्रेनको दक्षिणमा रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।